द भोइस अफ नेपाल सिजन 4 को ब्लाइन्ड अडिसन यही शुक्रबारबाट प्रसारण हुँदैछ। भोइसको चौथो सिजनसम्म आइपुग्दा एक प्रतियोगीको रेकर्ड अहिलेसम्म कसैले पनि तोड्न सकेका छैनन्। उनी हुन् गायक सनी श्रेष्ठ। सन् 2019 द भोइस अफ नेपाल सिजन 2 सनिसले सहभागिता जनाएका थिए। त्यस समयमा फाइनलसम्म पुगेका सनिसले ब्लाइन्ड अडिसनमा गाएको गीत द भोइस अफ नेपालको इतिहासमा अहिलेसम्मकै सर्वाधिक हेरिएको क्लिप हो। प्रसाद चलचित्रको जाउँ माया सर र बोलको गीत गाएका सनिस ब्लाइन्ड अडिसनबाटै चर्चित बनेका थिए। उनको यो क्लिप द भोइस ग्लोबलको समेत उत्कृष्ट सूचीमा पर्न सफल भएको थियो। त्यसैता सनिसको जति भ्युज बटुल्न कसैले पनि सकेका छैनन्। सनिसको यो प्रस्तुति द भोइस अफ नेपालको सर्वाधिक चर्चित भिडियोहरूमध्ये पहिलो नम्बरमा रहेको भिडियो हो। द भोइस अफ नेपाल सिजन 2 फाइनलसम्म पुगेका सनिसले यसै गीत मार्फत चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल भएका थिए। काठमाडौँको कोटेश्वर निवासी सनिसले हजुरबुवाबाट गीत गाउने प्रेरणा पाएका थिए। हजुरबुवाले भजन गाएको देखेर सङ्गीतमा रुचि राखेका सनिसले गिटार बजाउँदै गीत सिकेका थिए। गायन क्षेत्रमै लागेका कारण उनले पढाइमा भने खासै उन्नति गर्न सकेनन्। सोमा सहभागी हुँदा 19 वर्ष मात्र पुगेका सनिसले कोच राजु लामाको टिमबाट फाइनल भिडेका थिए। यो सामग्री तयार पार्दाको समयसम्ममा यस क्लिपलाई 1,65,85,000 भन्दा बढी पटक हेरिएको छ। अगस्त 19, 2019 युट्युब मार्फत सार्वजनिक भएको यस क्लिपमा 2,30,000 भन्दा बढी लाइक र 4,000 भन्दा बढी कमेन्टहरू गरिएका छन्। सनिसको यो रेकर्ड ब्रेक गर्ने अब कोही प्रतियोगी द भोइस अफ नेपाल सिजन 4 आउलान्, यो भने पर्खाइको विषय बनेको छ। सोको ब्लाइन्ड अडिसनमा सहभागी हुने 150 प्रतियोगीहरूले सनिसको यो रेकर्ड तोडेमा नयाँ रेकर्ड कायम हुनेछ। तर यो रेकर्ड तोड्न निकै चुनौतीपूर्ण रहेको दर्शकहरू बताउँछन्। के तपाईँको विचारमा सनिसको रेकर्डलाई तोड्ने कुनै सहभागी यसपटक प्रतिस्पर्धामा आउलान्? कृपया कमेन्टमा तपाईँको भनाइ लेख्नुहोस्। तपाईँको रेन्ज नै तपाईँको प्रोपर्टी हो, क्षमता हो, तपाईँलाई चिन्ने आधार हुनसक्छ भोलि। आदरणीय दर्शकबिन, तपाईँलाई द भोइस अफ नेपाल कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र खलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।